व्यापारी क्षेत्रकै पहिलो डाडापारी टेलिभिजन भाइरल तर मैले भाइरल चाहिँ कस्तो मान्छे हुनुपर्छ भनेर चाहिँ अब एउटा गीतले मैले भनिरहेछु होइन अलिकति मान्छे चाहिँ एक्स्ट्रा होस् उसको उसको होइन योग्यता होस् होइन त्यस्तो मान्छे चाहिँ भाइरल हुनुपर्छ भन्ने लाग्न लागेको छ मलाई चाहिँ टिकटक कतिको चलाउनुहुन्छ टिकटक मैले म त्यति चलाउँदिनँ सिक्दैछु सिक्ने अनि तपाईँ म त धेरै नै चलाउँछु तर आफू चाहिँ गर्दिनँ घुम्न काली सुपारीको टुकै घुम्न जम्मा पोखरा सुटुकै घुम्न काली सुपारीको टुकै घुम्न जम्मा पोखरा सुटुकै अहिलेको बच्चाहरू बाह्र वर्षमा सुनिराख्नु भयो होला बाह्र वर्षमा छोरछोरी जन्मियो अरे भनेको होइन सुन्नु भएको छ होइन अहिले कलियुग लाइसक्यो फेरि कलियुग फर्किसक्यो हजुरआमाहरू आठ वर्षमा पहिले गए भन्ने जुन अहिले छ नि सरकार यो सरकारले प्रतिबन्ध लगाएको छ होइन विप्लव यता पड्काइरहेको छ होइन के भन्नुहुन्छ यो विषयमा कसरी बुझ्नु भएको छ होइन हजुर सायद अब पहिला सँगै जानुभएको मान्छेहरू पदमा पुग्नु भयो रिस हुन्छ नि तपाईँ म सँगै हिँडेको छ तपाईँ माथि पुगेपछि मलाई लानुहुन्न मलाई रिस भइहाल्छ नि म धम्काउँ त नि तपाईँलाई त्यो पिरियडमा उहाँहरूसँगै सँगै खानु भयो सँगै सुत्नु भयो होइन त्यो हिसाबले अब आफ्नो होला तर बुझ्नु पर्ने हो होइन खासै मैले भने थाहा छैन अब हिट हुनुहुन्छ तर सोचे जति हिट हुनु भएको छैन त्यसमा चाहिँ मलाई एकदम दुःख लागेको छ पहिलो जस्तो क्रिएसन उहाँ सङ्गीत गर्नुहुन्छ गाउनुहुन्छ होइन लेख्नुहुन्छ अब एरेन्ज गर्नुहुन्छ उहाँको जस्तो कला मैले कमाइमा भेटेको छु तर उहाँको पनि अब दिन नआएको हो कि आराम हुनुहुन्छ एकदम अनि कावि सर हजुर अनि दुवैजना यो पछिल्लो समय तपाईँहरूको सहकार्यमा खाउन गाली सुपारी कुटुकै गीत आएको छ होइन एकदम हजुर कस्तो लाग्यो तपाईँलाई यो गीतहरू बजारमा आइसकेपछि एकदमै खुसी लागेको छ हामीले सोचेको भन्दाखेरि चाहिँ अलिकति राम्रै रेस्पोन्स आइरहेछ हामीले रिलिज गरेको लगभग तीन दिन भयो होइन तीन दिनमा राम्रो भ्युर्स गइरहेछ हामीले सोचेको भन्दा कार्की सरको डिरेक्सन छ यसमा कस्तो डिरेक्सन गर्दाखेरि चाहिँ जुन तपाईँको डिरेक्सनको चर्चा त हामी सँगै काम पनि गरेका थियौँ यो विषयमा चर्चा नगरौँ होला यो सुपारी कुटुकै एकदम सिम्पल तरिकाले बनाउनु भएको छ कतिको सहज भयो यो भनिदिनुहोस् अनि सहज भयो अब यसमा अरू फाल्टो मोडलहरू खेला भए गाह्रो हुन्थ्यो होइन भावमा डुब्नलाई अब सेम हाम्रो सन्तोष दाई नै खेल्नु भएको उहाँ आफैले गाए गीत कसरी भन्ने कुरो एकदम भित्री भावदेखि डुब्नु भयो उहाँ आफै खेल्दै एकदम सहज भयो अनि उहाँलाई मोडल बनाउनु पहिलेदेखि सोख हो कि तपाईँको डिरेक्सन कस्तो हो अनि सोख भन्दा नि अहिले त अब फर्मुलै चलेको छ नि त सिङ्गर आफै खेल्ने होइन त्यो हिसाबले अब दाईलाई नै मैले भन्दै दाई तपाईँ नै हिँड्छौँ देखिनुहुन्छ तपाईँ नै खेल्नुहोस् भनेर भनेको दाईले मान्नु भयो गरे अनि तपाईँलाई सुपारी कुटुकै अनि अलिकति जुन छ नि कालीहरूलाई चाहिँ अलिकति फकाउने तरिका हुन्छ नि त्यो तरिका के हजुर त्यो तरिका अलिक भएन भन्छ नि त दर्शकको प्रतिका के हो अनि अहिलेसम्म त कालीहरू फकिने रहेछ होइन गीतमा गीतमा चाहिँ अब खासमा हामीले चाहिँ मेन रोल चाहिँ हामीले फोकसिङ चाहिँ हामीले बालाई गरेको छौँ नि बुढाबा हुन्छ नि उहाँलाई गरेको छौँ उहाँलाई दर्शाएको छौँ मार्केटमा हल्ला पनि छ टेकेन्द्र कार्कीको चाहिँ काम भयो कि श्री शक्ति चाहिँ एकछिन भए पनि हुनैपर्छ त्यस्तो होइन यो अब उहाँले राम्रो काम गर्न सक्नुहुन्छ त्यही भएर दोहोरिने हो कामलाई दोहोरिने हो होइन अब गाउँतिर त जसको गोरु बलियो छ त्यसैको गोरु लागिरहेको हुन्छ होइन त्यो हिसाबले अब दाईसँग पनि दोहोरिन सक्छ मलाई राम्रो काम गरेँ म दाईलाई अब अरूले गाएको गीतमा पनि मोडल खेलाउँदैछु भनेपछि उहाँले जुन लगानी गर्नुहुने उहाँले अहिले त पछिल्लो समयमा त लगानी गर्ने जुन मोडल छ त्यसरी लगानी गर्ने चलन छ के उहाँले लगानी गर्छ भन्नुभएको छ कि के छ होइन लगानी त अब दाईको आफै परिहाल्यो आफै कम्पोज गर्नुभयो आफै एरेन्ज गर्नुभयो होइन मेहनत पर्यो लगानी भन्नु त्यो चिज अरूलाई बेच्नु भएको भए आउँथ्यो होला होइन ठिक छ होइन ठिक छ अनि सन्तोष सर तपाईँ अहिले झन्झन जवान हुँदै गयो झन्झन चाहिँ एकदमै ह्यान्डसम हुँदै जानु भएको छ के हो यसको रात अब यो गीत छ नि त चालिस कटेपछि रमाइलो चालिस पुग्न त्यही भएर भनेपछि यो अब जुन झिङ्गालालाई कहिले झ्याङ झ्याङ ह्याङ गर्ने होइन यस्तै खालको गीतहरू बजारमा आइरहेको चलन चल्तीको गीतहरू ल्याउनु भएको छ अब केही सोच्नु भएको छ त्यस्तै खालको गीतहरू म ल्याउँछु एउटा नेक्स्ट मेरो आउँदैछ गीत होइन हजुर जुन चाहिँ अहिले चाहिँ
मान्छेहरू चाहिँ एकदमै भाइरल होइन, अब तपाईँले भन्नुभयो कि होइन झगडा हुँदा पनि भाइरल होइन, झगडा हुँदा पनि भाइरल, अर्कै बुढी पहिला जाँदा पनि भाइरल होइन, अब त्यो हेरे पनि भाइरल होइन, हरेक कुरा उस गर्दा भाइरल. तर मैले चाहिँ भाइरल चाहिँ कस्तो मान्छे हुनुपर्छ भनेर चाहिँ अब एउटा गीतले मैले भनिरहेको छु होइन, अलिकति मान्छे चाहिँ एक्स्ट्रा होस्, उसको उसको होइन योग्यता होस् होइन, त्यस्तो मान्छे चाहिँ भाइरल हुनुपर्छ भन्ने लाग्न लागेको छ मलाई चाहिँ. यहाँ चाहिँ मान्छे चाहिँ अब मान्छे चाहिँ अब यहाँ पुड्की हुँदा पनि भाइरल होइन, पुड्की हुँदा पनि भाइरल मैले भने त्यो भाइरलको म विरोधी त होइन, तर पनि तर त्यस्तो मान्छे भाइरल हुनुपर्छ जो चाहिँ अलिक उसँग केही खुबी होस् होइन, त्यस्तो खुबी भएको मान्छे चाहिँ अलिकति भाइरल हुँदा राम्रो हुन्छ भन्ने जस्तो लाग्छ. त्यही अनुरूप चाहिँ मैले एउटा गीत पनि मैले अब चाँडै यसको भिडियो गर्दैछु मैले. जे पनि गर्नुहुन्छ शब्द कोषमा नभएको चिज गर्नुहुन्छ. पहिला झिङ्गलाला भन्ने गीत गरियो, त्यो पनि शब्द कोषमै नभएको शब्द हो. यसपालि जाउँकाली भागेर भन्ने चाहिँ गीत बनाउनु भयो, त्यो पनि मोडल बिनाको गीत, मोडल बिनाको एकदम नाच्ने गीत होइन, नाच्ने गीत मोडल. तपाईँहरू सँगै काम गर्नुहुन्छ, सँगै सहकारी गर्नुहुन्छ, कहिले झगडा भएको हामी देख्न सक्छौँ? होइन, यस्तो झगडा भने चाहिँ अब भाँडासँगै राखेपछि बज्छ होइन, सँगै सुतेपछि खुट्टा लाग्छ होइन, यस्तै हो. त्यो हुन्छ, त्यो जे हुन्छ राम्रोकै लागि हुन्छ. तर कहिलेकाहीँ चाहिँ कार्की सर ठुस्किनुहुन्छ अरे भनेर चाहिँ कहिलेकाहीँ आइरहन्छ होइन, सन्तोष सर ठुस्किन्छ अरे एकअर्का बिच के हो यो, अब सहकार्य गर्ने पनि कहिलेकाहीँ होइन, कस्तो हो यो चाहिँ कामको बारेमा हुने हो नि त. जस्तै कहिले उहाँको राम्रो हुन्छ, कहिले मेरो कामकै बारेमा डिस्कस हुने हो, त्यस्तो ठुस्किने भन्ने कुरा ठुस्किने कामकै बारेमा हो. कामकै बारेमा कस्तो लाग्छ विशेष रूपमा अब मनैदेखि भन्दाखेरि चाहिँ होइन, मलाई कार्की सर चाहिँ यस्तो लाग्छ भने तपाईँ, म त कार्कीलाई त मैले एकदमै कस्तो लाग्छ भने ऊ सभामानको छ होइन, मैले अगाडि नै भन्छु होइन सभामानको छ हजुर, र अहिलेको उसमा अलिकति एक्स्ट्रा गर्ने रुचाउने खालको छ. तर तर तपाईँ नजिक हुँदाखेरि मात्र भन्ने कि बाहिर गइसकेपछि यो बाहिर हुँदा र अगाडि पनि म भन्छु मनको एकदम सफा छ. तपाईँ के भन्नुहुन्छ? दाई मैले भन्दा दाई त अब एक दशक बिताइसक्नु भयो, अरू एक डेढ दशकै बिताउनु भयो होइन, भइसक्यो. त्यो बेलादेखिको दाईहरू चाहिँ भेट्न पाउनु म एकदम खुसी नै छु होइन. दाई अब एकदम अब हिट हुनुहुन्छ, तर सोचे जति हिट हुनु भएको छैन, त्यसमा चाहिँ मलाई एकदम दुःख लागेको छ. यो जुन पहिलो जस्तो क्रिएसन उहाँ सङ्गीत गर्नुहुन्छ, गाउनुहुन्छ होइन, लेख्नुहुन्छ, अब एरेन्ज गर्नुहुन्छ, उहाँको जस्तो कला मैले कमाइमा भेटेको छु कि, तर उहाँको पनि अब दिन आएको हो कि. जति हिट हुनुहुन्छ तर उहाँसँग जति कला छ त्योभन्दा कम हुनुहुन्छ कि. हजुर, कति वर्ष भयो तपाईँहरूको जुन जोडी जमेको? जोडी जमेको हामी लगभग छ वर्ष होला. छ वर्ष? कसरी भेट भयो त कार्की सरले, कसरी भेट्नु भयो तपाईँहरू सुरुमा, कसरी भेट हुनु भयो? सुरुमा चाहिँ मैले हाम्रो ओपस 9 भन्ने रेकर्डिङ स्टुडियोमा जहाँ रेकर्ड भइरहेको थियो, एकजना हाम्रो दाई चर्चित गीतकार अग्रज दाई, उहाँको एल्बमको मैले काम गरिरहेको थिएँ. काम गरिरहने क्रममा उहाँसँग आउनु भएको रहेछ उहाँ पनि, अनि दाईलाई एरेन्ज गर्न दिन आएको थियो. त्यो एरेन्ज दिन आउने क्रममा त्यो एउटा मेरो गीत त्यहाँ प्ले भइरहेको थियो. प्ले भइरहेको गीतमा चाहिँ उहाँलाई एकदम मन परेछ, यसलाई भिडियो गरौँ त दाई भन्नुभयो उहाँले. त्यसरी हामीले मिलेर काम गर्यो र अहिलेसम्म पनि लगातार गरिरहेको छ. अब फेरि चाहिँ यो जुन देशको परिस्थिति अनुसारको गीतहरू पनि कहिलेकाहीँ झाँचुस लाउनु पर्यो भन्ने खालको दर्शकको प्रतिक्रियाहरू पनि छ. कतिको सम्बोधन गर्नु भएको छ, कस्तो छ त्यसलाई त मैले विचार गरिरहेको छु. त्यो जुन चाहिँ अहिलेको परिवेशमा जुन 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 छ यस्तो गीतहरूलाई पनि हामी गर्नुपर्छ, गरिरहेको छु. जस्तो अहिले मैले भने तपाईँलाई यो अहिले एकदमै भाइरलको जमाना छ होइन, मान्छेहरू जो पनि भाइरल, त्यही हिसाबमा मैले एउटा गीत पनि बनाइरहेको छु. जहाँसम्म लाग्छ श्रोता दर्शकलाई मनपर्छ. टिकटक कतिको चलाउनुहुन्छ? टिकटक मैले म त्यति चलाउँदिनँ, अहिले सिक्दैछु सिक्ने. अनि तपाईँ? म त धेरै नै चलाउँछु तर आफू चाहिँ गर्दिनँ भनेको छु. टिकटकको लागि तालिम दिँदै हुनुहुन्छ क्या सन्तोष सर? यस्तो अब दाईहरू चाहिँ अग्रज, उहाँहरू चाहिँ काम चाहिँ पहिला अब पर्फेक्ट काम गर्ने, अहिले चाहिँ डिजिटल जमाना छ होइन, अहिले डिजिटल जमानामा चाहिँ जे देखिन्छ त्यो बिक्ने भन्दा पनि उहाँहरू चाहिँ भित्री मनदेखि काम गर्नुहुन्थ्यो. अब अहिले दाईहरू अहिले जमाना चल्न खोज्दै हुनुहुन्छ, यो भनेको यस्तो, यो भनेको यस्तो बुझाउँदैछ दाईहरूलाई. अब जुन खाउन गाली एकचोटि चाहिँ घन्काइदिउँ न तपाईँको जुन आवाजमा. खाउन गाली सुपारी कुटुकै घुम्न जम्मा पोखरा सुटुकै खाउन गाली सुपारी कुटुकै घुम्न जम्मा पोखरा
काली सुपारी कुटुकै घुम्न जम्मा पोखरा सुटुकै खौन काली सुपारी कुटुकै घुम्न जम्मा पोखरा सुटुकै. यो गीत सुरुमा कम्पोज गर्दाखेरि कसरी गर्नुभयो होइन, कुन सिलसिलामा चाहिँ घुम्न कालीलाई चाहिँ घुम्न रिफर गर्नुभयो पोखरातिर? होइन, यो मैले भनेको टिपिकल लोक टाइपको लोकलाई समावेश गरेको गीत हो होइन. मैले एउटा कालीलाई चाहिँ एउटा सम्झ हामीले उयो गरेर चाहिँ एउटा घुम्न जाने एउटा बसमा सरह जाने अनि त्यो त्यसमै साथीभाइले गीत गाउँदै जाने एउटा अब सकेसम्म चाहिँ एउटा केटी राख्ने भन्ने प्लान थियो होइन, काली भन्ने केटी होइन. त्यही अनुसार चाहिँ हामीले गरेको यसले भिडियो गरेको थियो. अनि जो जुन गीतहरू गर्नुभयो होइन, गीत सङ्गीतमै रहेर यो बाँच्न सकिन्छ भन्ने छ कि के छ तपाईँहरूको भनौँ? गाह्रो छ, हिट भए ठिकै हो, हिट नभए गाह्रो छ. हिट भए पनि त धेरैजनाले अब होइन, हिट भएपछि अब नेपाली हाम्रो नेपालीहरूको चाहिँ जे कुरामा पनि हामी सम्पूर्णमा अब नेपाली नै हो होइन, गर्नु पर्ला उम्लिने मानिस हो कि. हजुर, उम्लेपछि चाहिँ अलिक गाह्रो हुन्छ. तपाईँ उम्लिने विचारमा हुनुहुन्छ कि हुनुहुन्न? म हिटै भएको छैन, अब त्यतिखेर गरौँ. अनि तपाईँ कतिको उम्लिनु भएको छ? अहिलेसम्म लगभग 1.5 दशकै भइसक्यो मेरो होइन, अहिलेसम्म उम्लेको छुइनँ. हजुर, जिन्दगीमा. अनि यो जुन गीत सङ्गीतको क्षेत्रमा रहेर जुन तपाईँहरूले जुन भनौँ न सहकार्यमा गीत गर्दै अघि बढाउनु भएको छ होइन, फिल्मी गीतहरू पनि ल्याउनु भएको छ, यस्तै यस्तै गीतहरू धेरै छन् र सेलो गीत पनि तपाईँले गाउनु भएको छ होइन, सेलो गीतको बारेमा के बताइदिनुहोस् न? सेलो गीतहरू पनि मैले म्युजिक कम्पोज म्युजिक एरेन्जहरू गरिरहेछु. हजुर, धेरै नै गरिरहेछु, मलाई मनपर्छ त्यो सेलो गीतहरू पनि, मलाई एकदम मनपर्छ. सङ्गीतको कुनै पनि भाषा हुँदैन रहेछ मैले यो क्षेत्रमा बुझिहाल्छ. हजुर, अनि यो जुन तपाईँले चाहिँ कार्की सरले विशेष गरी अब तपाईँ सङ्गीतकार पनि हुनुहुन्छ, गीत पनि लेख्नुहुन्छ, डिरेक्सन पनि गर्नुहुन्छ, हुन त यो एउटै पार्ट हो, तर तपाईँलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त टाइममा? होइन, म आफै कन्फ्युज भएको हो कि जस्तो लाग्छ, कहिले के चाहिँ गर्ने भनेर जे चल्छ त्यसमै लाग्ने हो. अहिलेसम्म चलेको छ, अहिलेसम्म भन्ने चाहिँ तपाईँले के भन्ने त हामीले? म त कलाकार मात्र भन्नुहोस्, म वास्तवमा खेल्न आएको. हेर्नुहोस् है, तपाईँलाई आज यो इन्टरभ्यू हेर्ने भने दर्शकहरूलाई म सुनाउँछु, वास्तवमा म खेल्न आएको, म खेलेँ, भिडियो पनि खेलेँ, सबै कुरो हेरेँ, अरूको हेर्छु, म कहीँबाट नि मोडल देखिनँ क्या, न हाइट मिल्छ न ज्यान मिल्छ, केही मिल्दैन क्या मेरो. त्यो नमिलेको हुनाले अब यो किरा हुन्छ नि, एक प्रकारको किरा छ होइन, भाइरस छिरिसकेको छ मनमा, कलाकार त बन्नै पर्यो, के गर्ने त भन्ने हिसाबले नहराउँ भनेर सङ्गीत पनि गरेको, चुस्स चुस्स होइन, लेखेको पनि हो. यो कलाकारीको त मले गर्दाखेरि यो गरिरहेको सुरुवातमा त जुन बस्दाखेरि भनौँ न, यो कलाकारी क्षेत्रमा पैसा डुब्यो अरे कार्की सरको भन्ने हल्ला छ नि त, यो हल्ला होइन, कतिपय साँचो पनि हो, कतिपय झुट पनि. जुनै चिजमा पनि लगानी नगरी हुँदैन, बिउ त चाहियो नि त. हजुर, बिउ अलिअलि. हजुर, बिउभन्दा अलिकति धेरै गयो होला, बिउभन्दा अलिक धेरै गयो. अनि तिस त्यो जुन पछिल्लो समयमा चाहिँ के छ भने पैसा लिने, अब दिनेले पनि दिने, अब पछिदेखि चाहिँ मलाई ठग्यो भन्ने खालको चाहिँ हुन्छ नि त्यो तरिका क्या. त्यो पनि यस्तो हो, कलाकार गर्छु भनेर चाहिँ लागे, हिट नभएपछि त्यो भनेर हिट हुन्छ कि भनेर भन्न खोजे होला त्यो भनेर. अनि सन्तोष सर हुनुहुन्छ होइन, अब पहिलाको गीतमा पनि काली नै, यसपालिको गीतमा पनि काली नै होइन, यो काली किन झुन्ने रहेछ तपाईँको? काली थाप्ने अक्षर. हजुर, थाप्ने अक्षर पनि हो, मलाई मनपर्ने, म प्रायः जस्तो मैले माया गर्नेलाई पनि मैले काली नै भन्छु. हजुर, भनेपछि त कालीलाई त हामीले छोड्नु हुँदैन भन्ने चिज होइन. अनि यो काली चाहिँ अब फेरि काली आउँछ होइन, कालीलाई छोड्यो भने त कानी लाग्दो हुन्छ नि त जिन्दगी. त्यसो भए त अब दुईटा गीतमा त काली आइसक्यो होइन, अब आउँछ, अरू गीतमा अरू गीतमा पनि आउँछ भनेपछि आउनुहुन्छ. त्यो भनेको ओड हो, एउटा मान्छेले हुन्छ नि जस्तै तपाईँको कुनै नम्बर लक्की होला भने जस्तै उहाँको सङ्गीत क्षेत्रमा काली भन्ने लक्की नाम रहेछ भन्नु. सरले जुन पहिलाको गीतमा पनि होइन, पहिलाको गीतहरूमा पनि मोडल गर्नुभएको अरे होइन, कस्तो लाग्यो त मोडलै छुँदाखेरि? अब भनौँ न सुरुवात चरणमा छुँदाखेरि खासै के लाग्नु होला? अलिक
के भन्छ त्यसलाई अलि गाह्रो हुन्छ नि त होइन त्यस्तो हुँदैन तपाईँको 10-12 वर्षदेखि ल परेको थियो होला सानै अहिलेको बच्चाहरू 12 वर्षमा सुनिराख्नु भएको होला 12 वर्षमा छोरछोरी जन्मियो अरे भनेको होइन सुन्नु भएको छ होइन अहिले कलियुग लाइसक्यो फेरि कलियुग फर्किसक्यो हजुरआमाहरू 8 वर्षमा पहिले गए भन्ने सुन्यो त्यस्तै हो त्यस्तै नै हो अब खासै चाहिँ अब ठुलो कुरो चाहिँ होइन त्यो एक्टिङ साङ्गीतिक क्षेत्रमा एउटा धेरै सुनिने भनेको महिलाहरूलाई अलि हिंसात्मक हुन्छ अरे होइन महिलाहरू आयो भने चाहिँ जुन विभिन्न खालको चाहिँ हिंसाहरू हुनसक्छ भन्ने खालको बाहिर आइरहेको हुन्छ यो के हो खास होइन वास्तविक कतिपय हुन्छ पनि भन्छ गर्छन् कतिले गर्छन् पनि मैले सुनेको छु मैले पनि सुनेको छु त्यो तर अब त्यस्तो चाहिँ अब एउटा त्यो तापै हो होइन हजुर गर्नुहुन्न त्यो एउटा खास के जस्तै अब महिलाहरूलाई चाहिँ अलिकति कमजोर रूपले व्यवहार गर्ने महिलाहरू गीत सङ्गीत क्षेत्रमा मोडलिङ क्षेत्रमा चाहिँ काम गर्दाखेरि चाहिँ अलिकति समाजले पनि त्यस्तै खालको सोच दिने यो खालको चलन अहिलेसम्म पनि छ भन्ने सुनेको छ होइन खास के हो त यो विषयमा तपाईँहरूले मोडलिङ क्षेत्रमा पनि कलाकारी क्षेत्रमा हुनुहुन्छ तपाईँले बुझ्नु भएको छ अनि यो सब गलत हो हजुर मेरो बुझाइमा चाहिँ हजुर किन गलत हो भने तपाईँ बाटामा हिँड्दाखेरि कसैले बोलाएर बोल्नुहुन्छ नि त नबोलाइ बोल्नु भयो भने त तपाईँ गलत हो त्यस्तै हो क्या आफू के गर्न गएको हो के गर्ने अहिले कतिपय आउँछन् यहाँ ल के भन्छ लभमा फस्छन् के हजुर अनि छोडिदिएपछि त्यो हो खास केही पहिला लभमा फस्ने उखानै छ नि केटाले चाहे वर्ष दिन केटीले चाहे एकैछिन सिङ्गल दिन भएन नि त भिडियो खेल्न आ भिडियो खेल्ने चुप लगाएर जाने हो क्या अनि यो जुन धेरै लोक म तिमीलाई चाहिँ हिट बनाउँछु म तिमीलाई चाहिँ यो पुरै भाइरल गराउँछु भनेर चाहिँ कलाकारहरूले भन्ने त भन्दैछु त त्यसमा फस्नु भएन भनेर त जसले नि भन्छ नि मेरो गोरुको बारे टक्का भने जस्तो नराम्रो कसैले भन्दैन अनि मै पनि भन्छु दाइले भन्नु होला सबैले भन्नु यो भाषा हो एउटा तर मसँग के खुबी छ मैले अघि तपाईँलाई भने नि म मोडल बन्न आएको दाइकै गीतमा खेले अहिले दाइले खेल भन्दा नि म खेल्दिनँ किन मलाई सुहाउँदैन म किन खेल्ने त त्यो कुरा चाहिँ आफूमा के खुबी छ भन्ने कुरा बुझ्नु पर्यो नि अर्काले भनेको लैलैमा लाग्दाखेरि त फस्ने त हो नि कलकारी त लाइनमा जति पनि तपाईँहरूको धेरैजनासँग सहकारी भयो होला होइन केटीहरू पनि धेरै भयो होला भनौँ न मोडलिङ क्षेत्रमा लाग्न चाहनेहरू आयो तपाईँहरूको एउटा सिकाएको दुई पाटा भने जस्तै केटा र केटी बिना त गीतै हुँदैन नि हजुर अब जुन त्यो भयो होइन गीतै हुँदैन भन्नुभयो तपाईँहरूले गर्नुभएको कामहरूमा चाहिँ महिलाको सहभागी त कस्तो रह्यो महिलाले कस्तो व्यवहार भयो होइन त्यस्तो हिंसात्मक घटनाहरूले गरेन त्यही त भन्दा हामी भनेको एउटा भिडियो सिताउन गएपछि हाम्रो दिमागमा के हुन्छ भिडियो कसरी सक्काउ नि हजुर उनीहरूको मनमा के छ भनेपछि अब मान्छे मेन त अहिलेको कलाकारहरूले जान्नुपर्ने चाहे केटा होस् चाहे केटी होस् होइन हजुर जान्नुपर्ने चाहिँ को डाइरेक्टरसँग काम गर्दा कस्तो हुन्छ को सङ्गीतकारसँग काम गर्दा कस्तो हुन्छ भन्ने कुरा आफूले चाहिँ बुझेर गर्नु पर्यो क्या आफ्नो खुबी के छ भन्ने कुरो त थाहा हुनु पर्यो नि त यो पछिल्लो समय भाइरल भइरहेको विषयवस्तु छ राजनीतिक विषयवस्तु बारेमा पनि कलाकारहरूको केही धारणा छ भनेर बुझ्न चाहन्छु होइन के भन्नुहुन्छ त यो विप्लवलाई नेपाल सरकार जुन अहिले छ नि सरकार यो सरकारले प्रतिबन्ध लगाएको छ होइन विप्लव यता पड्काइरहेको छ होइन के भन्नुहुन्छ यो विषयमा कसरी बुझ्नु भएको छ वास्तवमा त मैले राजनीति त खासै बुझेको छैन होइन हजुर राजनीति भनेको चाहिँ कलाकारी क्षेत्रमा धेरै हुनुहुन्छ होइन हजुर राजनीति बिना अब आफआफ्नो होला उहाँले पनि अधिकार खोज्नु भएको होला होइन हजुर सायद अब पहिला सँगै जानुभएको मान्छेहरू पदमा पुग्नु भयो रिस हुन्छ नि तपाईँ म सँगै हिँडेको छ तपाईँ माथि पुगेपछि मलाई लानुहुन्न मलाई रिस भइहाल्छ नि म धम्काउँ त नि तपाईँलाई हजुर रिस त हो नि यस्तो लाग्छ उहाँले चाहिँ के लाग्छ तपाईँलाई त्यस्तो लाग्छ उहाँहरू अब त्यो पिरियडमा उहाँहरू सँगै सुत्नु भयो होइन त्यो हिसाबले अब आफआफ्नो होला तर बुझ्नु पर्ने हो होइन खासै मैले भने थाहा छैन अब दुइटाले वार्तामा आएर सुन्छु कहिले टावर उडाएर कहिले के उडाएर अहिले धेरै भाइरल छ यस्तो गर्नु हुने हो त तपाईँहरूले के लाग्छ अधिकार खोज्ने क्रममा अब हुने हो नहुने यो बारे मलाई थाहा छैन उहाँले पनि अधिकार खोज्नु भएको हो अधिकारमा पुगेका मान्छेले नि अधिकार जमाएको हो कि सबैदेखि चिन्दै हुनुहुन्छ उहाँको लभको बारेमा कतिको थाहा छ होइन लभ त अब धेरै प्रकारको हुन्छ लभ आमालाई गर्ने पनि लभै हो दिदी बहिनीले गर्ने लभ हो होइन जस्तै दाइले अब म भाइ भए मलाई गर्ने लभ प्रकारको लभको कुरा अहिले नेपालमा भन्दा के छ उखान छ भने एकजना भागमा सातजना पर्छ एकजना त लेखेकै हुन्छ मान्छेले त्यो चाहिँ उहाँलाई नै सोध्छु मैले देखाएको छु तपाईँको तपाईँले उहाँको खुलाउनुहोस् उहाँको तपाईँले खुलाउनुहोस् आज
अब यो चाहिँ फेरि यो क्षेत्रमा फेरि सबैले नाच्छन् छैन भने घरमा चाहिँ सबैको हुन्छ है यो चाहिँ मैले धेरै ए भनेपछि हामीले मिलाएर बुझ्यो भयो मिलाएर बुझ्यो यो छैन भन्ने चाहिँ किनभने फ्यान फलोइङ घट्छ भने खासै छैन मेरो त चाहिँ तर यसरी यता फ्यान अब त भनौँ न सेलिब्रिटीहरूले पनि अब अन्तर्राष्ट्रिय खालको सेलिब्रिटीहरूले पनि फ्यान घट्छ भनेर उनीहरूको सम्बन्ध बाहिर नदेखाउने त गरिरहेको छैन जस्तो लाग्छ धेरैको इतिहास फिल्ममा लिँदैन हजुर क्षेत्रै नपाउने गायिकाले गीत गाउन नपाउने गायकले गीत नपाउने मैले काण्डवासी त्यस्तोहरू मलाई भनेर केटीहरूले सबैको हुन्छ बेलुका झडा नै हुन्छ युट्युब हेरेपछि घरको म को हो त भनेर अनि अरू फरक प्रसङ्गमा कुरो गर्न मन लाग्यो होइन कहाँ जन्मनु भयो तपाईँ अब तपाईँहरू दुईजना फरक फरक ठाउँको मान्छेहरू एकैचोटि यहाँ भेट हुनु मेरो जन्मथलो चाहिँ मेरो ताप्लेजुङ हो फुङलिङ गाविस हजुर चार मेरो त्यहाँ जन्मेको नगरपालिका हजुर अनि मेरो चाहिँ खोटाङ दिक्तेल हजुर वार्ड नम्बर एक अहिले त अब गाविस भयो होइन हजुर अनि हाल चाहिँ गाईघाट उदयपुर कहिलेकाहीँ चाहिँ यसरी गीत गाएर होइन स्टेज तता हिँड्नु जस्तो लाग्छ कि लाग्दैन होइन मैले धेरै यो क्षेत्रमा धेरै कोसिस गरेँ यो गीत गाउनु चाहिँ गाह्रो कि कहाँबाट उठाउने कहाँबाट टुङ्गे नि थाहा छ हजुर त्यही भएर तपाईँले सुरुवातमा गीत गाउँदाखेरिको सङ्घर्ष होइन काठमाडौँ आउनुभयो के गर्नुभयो सुरुवातमा सुरुवातमा त सबैको अब सङ्घर्षै हुन्छ होइन हुँदैन मैले पनि गरेँ हलिउड बलिउड कलिउडका कत्रो कत्रो महान स्टारहरू हुन्छ यो क्षेत्रमा चाहिँ जति धनी लागे पनि स्ट्रगल गर्नै पर्छ क्या किनभने चाहिँ घर परिवारले पैसै कमाउन मात्र भन्छन् यस्तो क्षेत्रमा जान दिँदैन सबैको हो बरु आर्मीमा जा यति हालिदिन्छु होइन विदेश जा यति हालिदिन्छु भन्छन् त्यही भएर दिँदैन यो क्षेत्रमा जो पनि सङ्घर्षले आयो होला जस्तो लाग्छ सङ्घर्षै हो अनि तपाईँले चाहिँ कतिको सङ्घर्ष गर्नुभयो सुरुवाती चरणमा सङ्घर्षको मैदानमा पनि साध्य छैन मैले अब सुरुमा अहिले पनि सङ्घर्षै हो सङ्घर्ष घर छैन डेरै हो त्यो पनि सङ्घर्षै हो अनि घडेरी जोड्नु भयो अरे अनि गीत सङ्गीत गाएर भन्ने सुनिरहेको छ त्यो होला हुन्छ कतिपय भइहाल्छ अनि त्यसरी सङ्घर्ष हुन्छ तपाईँको होइन सङ्घर्ष त यस्तो अब हजुर सुरुमा म काठमाडौँ आउँदाखेरि काठमाडौँमा मैले यहाँ कोही पनि चिनेको पनि थिइनँ होइन चिनेको थिएन हजुर स्टुडियो यसरी स्टुडियोतिर पनि मैले गएँ स्टुडियोमा कोही चिनाजना थिएन हजुर त्यो त्यो समयले म एकदमै सङ्घर्ष भन्छु होइन किनकि म आफ्नै मेहनतले मैले स्टुडियो घुमेँ नि मैले कतिलाई मौका मागिन होला चान्स मागिन होला होइन हजुर नाम त नलिउँ उहाँ दाएर हो होइन अग्रज दाएरको होइन लिनुहोस् आजको दिनमा लिनुहोस् न अनि आजको दिनमा लिनुहोस् सम्मानको साथ लिउँ सायद उहाँले त्यो बेला मलाई गीत गाउनु दिया भए अहिले सन्तोष प्रकार हुँदैन थियो नि त उहाँले नदेरै सिङ्गर हो नि त सिङ्गर हुनको लागि काठमाडौँ छिरेको म होइन यो क्षेत्रमा मैले बुझे चाहिँ जो आउँछ अगाडि देखिन्छ भनेर आउँदो रहेछ क्या अनि पछाडि धकेलिँदै धकेलिँदै जाने हो क्या कतिपय खास त्यो कारण चाहिँ किन भनेर खोज्दैनन् कि होइन मैले अघि नै भने आफूसँग के खुबी छ भनेर नजानेर हो हजुर खुबी खोज्दा पछाडि परिने हो हजुर तपाईँहरू बिचमा ब्रेक हुनुभयो कि फेरि जोड्नु भयो कि यो के हो कन्टिन्युटी छ कि यो क्षेत्रमा मेरो त कन्टिन्युटी हो हजुर तपाईँको के छ अहिलेसम्म कन्टिन्युटी म चाहिँ फेरि दुःख पाइनँ सुरुमै एकदम सुख पाएँ अहिले चाहिँ सङ्घर्ष आउँदा त म सिधै कतिले ठाउँमा छिरेछु होइन हजुर त्यो अहिले चाहिँ सङ्घर्ष छ मैले बुझ्दै जाँदाखेरि मैले भने नि त तपाईँले सुरुमा पनि भने अहिले मोडा खेल्न भनेर आएको हजुर टेलिफिल्म पनि तपाईँले सुटिङ गर्नुहुन्छ तपाईँको जुन होइन निर्देशन गर्नुहुन्छ लेख्नु पनि हुन्छ अब हामीले पहिला पहिला देखेर अहिले किन सुटिङ रोकिरहेको छ के भइरहेको छ अनि मैले तपाईँले के भने नि यो टेलिफिल्म जति पनि गरेँ पहिला नजानेर गरेँ मैले राम्रो भयो हजुर अनि अहिले बुझ्दै जाँदाखेरि मैले धेरै सिक्नुपर्ने रहेछ भनेर गरेको अनि जति पनि अहिले यो युट्युबमा गरेर चाहिँ मान्यता हुँदो रहेछ क्या हजुर अब कति छन् छन् दिनमै अब वर्षमा 365 दिन हुन्छ 365 दिनै सिरियल सुटिङ हुन्छ हजुर मैले यसो बुझेँ अनि मेरो त गेमिङ क्याटेगोरी रहन्छ क्या हजुर युट्युबमा आएको मान्यता पनि दिनुहुन्छ त्यही भएर चाहिँ अनि म टिभीको खोजीमा छु हजुर अनि 30 होममा मैले कमेडी ग्याङ भन्ने 30 भागसम्म ल्याएँ पनि अनि त्यति त्यो ल्याएपछि कलाकारहरू कोही कोही विदेश जाने कोही कता जाने यहाँ त अब चलेपछि डाइरेक्टर मात्र एक्लो भयो अनि त्यही भएर फेरि कलाकारको खोजीमा अनि कहिलेकाहीँ त तपाईँ अब विदेश जान्छु भनेर तपाईँ जाँदाखेरि कहिले साथीहरू रोइदिने कराइदिने नजा भनिदिने यस्तो माया चाहिँ धेरै भयो अरे तपाईँले भन्छ नि होइन म विदेश जान्छु भने दुईचोटि जान लागिसकेँ हजुर दुईचोटि मैले क्यान्सल गरेँ किन उठेन खास
अब सबैले भन्ने है यत्रो साथीभाइ माया पनि लाग्यो एक महिनाको मै भाडा तिर्दिनुहुन्छ तिर्दिन्छु तिर्नु कति पैसा चाहियो दाइले भन्नुहुन्छ सबैले अर्को दाइले भेट्यो भने त्यही भन्ने अर्को दाइले पनि भेट्यो त्यही भन्ने त्यो जान्छु भने दिनदेखि फोन आएर होइन तिनजना लाग्यो कि यत्रो सङ्घर्ष गरेछौ नजाऊ सबै कुरा ठाउँ बनाइसक्यो होइन म जान्छु भनेर मेरो सबै अफिस अफिस सबै थियो मैले सबै बेचिदिएको जाने भनेर जानिदिनु भएन अरू अहिले फेरि क्यान्सल भयो दुईचोटि क्यान्सल गरिसकेँ मैले तपाईँलाई कस्तो लागिरहेको छ यो वैदेशिक रोजगार सम्बन्धमा होइन नेपालहरू विदेशमा गइरहेका छन् तपाईँले पनि कहिलेकाहीँ यहाँ बस्नुभन्दा विदेशमा जानु ठिक लाग्छ होइन मलाई चाहिँ त्यस्तो अफर पनि आएको हो होइन हजुर अफर आएको तर मलाई चाहिँ लाग्दैन यही ठिक छ मलाई चाहिँ मैले अब हामी लगभग अन्तिम आइसकेका छौँ होइन तपाईँहरू दुईजनाको सम्बन्ध बारेमा होइन हामीले धेरै दर्शकवृन्दहरूलाई एकदमै राम्रोसँग बुझाउन सक्यौँ अझ फेरि पनि हामी अर्को अन्तर्वार्तामा गर्नेछौँ अन्तिममा दुवैजना मार्फत एकै चाहिँ के भन्न चाहनुहुन्छ एउटा सुझाव भनौँ न सबैजनालाई अन्तिम चरणमा हामी छौँ सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद है दुई चारवटा नचाहिने कुराहरू दिनुभयो हाम्रो मनमा भएको होइन यो सङ्घर्षको कुराहरू खोल्न पायो हजुरलाई विशेष गरी धन्यवाद त्यसै गरी डाँडाबारी टेलिभिजनलाई धन्यवाद होइन अब सबैले भन्ने एउटै कुरा हो मन पऱ्यो भने हाम्रो युट्युबलाई कमेन्ट सेयर गरिदिनु भन्छ राम्रो लाग्यो गरिहाल्नुहुन्छ भन्दै पर्दैन होइन राम्रो दिने कोसिस सधैँ हुने हुन्छ होइन अब यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्।